विश्व भाव धामकोश नेपाल संरक्षण समितिका सदस्य म रुद्रप्रसाद शर्माको जय श्री राधे। यस युट्युब च्यानल मार्फत विश्व भाव धामकोश नेपालको आयोजनामा भइरहेको पुरुषोत्तम मास महात्म्य कथा आफ्नै घरमा बसेर श्रवण गर्न सकियोस् भनी यही 2077 साल आश्विन 2 गतेबाट नित्य कथा वाचनको आयोजना गरेका छौं। आदरणीय भक्तजनहरू, विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का कारणले पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्नबाट वञ्चित हुन नपरोस् भनेर हजुरहरू समक्ष प्रस्तुत भएका छौं। यस पुरुषोत्तम मास भरि नै पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्नको लागि हाम्रो यस भागवत धाम दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै आजको श्री पुरुषोत्तम मास महात्म्य कथा प्रवक्ता डाक्टर मधुसूदन ढुङ्गानाज्यूको मुखारविन्दबाट हजुरहरूले श्रवण गर्नुहुनेछ भन्दै गुरुमा अर्पण गर्दछु। जय श्री राधे। हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गोपी जनवल्लभाय नमः। वन्दे वन्दारु मन्दारम् वृन्दावन विनोदिनम् वृन्दावन कलानाथम् पुरुषोत्तममद्भुतम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरिशरणम। समस्त भगवत चरणानुरागी भगवत कथा प्रेमी रसिक सज्जन वृन्दहरू, यो पावन श्री पुरुषोत्तम मासको उपलक्ष्यमा हामीहरू प्रतिदिन पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्ने गरेका छौं। त्यसै क्रममा आज हामी 12औं दिवस द्वादश दिवसमा पुगेका छौं, जसमा हामी 12औं अध्यायको कथा श्रवण गर्छौं। त्यसअघि परम पवित्र यो द्वादश अध्यायको मूल पारायण श्रवण गरौँ। ओम श्री परमात्मने नमः। अथ द्वादशोऽध्यायः। नारद उवाच श्रुतिकण्ठे गते नाथ बाला किं करोत्सुचा शुश्रूषवे विनीताय वदतद्धर्मसिद्धये। श्रीनारायण उवाच एवमेव पुरा पृष्टः श्रीकृष्णः पाण्डुसूनुना यदुवाच वचा राज्ञे तन्मे निगदितः स्वयम्। श्रीकृष्ण उवाच एवं गते शिवे राजन् सा बाला विगतप्रभा निःश्वासमपराधीता सा सुनेत्रा किशोदरी। हृदयाग्न्युत्थितज्वालाज्ज्वलिताङ्गी कुमारिका दावाग्निदग्धपत्रासालतेवासीत् तपस्विनी। दुःखमीर्ष्यामाप्तवत्या एवं कालो महान् गतः असौ तामवचः स्कन्दः तादृशीं तापसीं प्रभुः। सहसा तां समापन्नां फणिवाकुनिवेशनम् इति कालेन बलिना वशं नीता तपस्विनी। प्राविण्मेघावृते व्योम्नि विद्युत्सौदामनी यथा ताश्रमेष्वके नष्टा तपसा दग्धकल्मषा। तदानीमेव धर्मिष्ठो यज्ञसेनो नराधिपः प्रियसंभारसम्पन्नो मकरोद् यज्ञमुत्तमम्। तद्यज्ञकुण्डादुद्भूता कुमारी कनकप्रभा सेयं द्रुपदशार्दूल तनया प्रथिता भुवि।
द्रौपदी सर्वलोकेषु ह्यार्ष्येय्या पुरा भवत् सेयं स्वयंवरे राजन्वस्य वेदे कृते सति लब्धार्जुनेन पाञ्चालीक्षिते राजमण्डले तृणीकृत्य नृपान् सर्वान् भीष्मकर्णादिकान् बहून् सेयं कचग्रहं प्राप्ता दुष्टदुःशासनान् मुने वचांसि कर्णशूलानि श्राविता वरवर्णिनी मया चोपेक्षिता राजन पुरुषोत्तम हेलनात् यदा मयि कृतस्नेहा मन्नामान्यवदन्मुः दामोदर कृपा सिन्धो कृष्ण कृष्ण जगतपते हे नाथ हे रमानाथ केशव क्लेशनाशन न माता न तातो न च भ्रातृवर्गो न सख्यो न ज्ञातिर्न वै भागिनेयः न बन्धुर्न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भवानेव मेऽस्ति गोविन्द गोपिकानाथ दीनबन्धो कृपदयानिधे दुःशासन पराभूता किन्न जानासि मां प्रभो दुःशासन पराभूता यथा द्रुपदनन्दिनी मदीयं स्मरणं प्राप्ता विस्मृता विमया पुरा शीघ्रं गरुडमारुह्य तत्रागत्य स्थितेन वै पूरितानि मया राजन्यस्यैवासांश्चनेकशः सदा मयि कृतस्नेहा मत्प्राणा मत्परायणा भवादिवल्लभा साध्वी सखी मे प्राणसन्निभा तदाप्यपेक्षितेयं सा पुरुषोत्तम हेलनात् हरिवल्लभमासस्यावमन्तु पातनं मया निश्चितं मुनिदेवानां सेव्योऽयं पुरुषोत्तमः किं पुनर्मानुषाणां तु सर्वार्थफलदायकः तस्मादाराधनस्वैनमागामि पुरुषोत्तमं वर्षे चतुर्दशे पूर्णे सर्वं ते भविता शुभम् द्यलोकीयेषु द्रौपद्याः केशाकर्षणनिष्ठुरम् तन्नारीणामहं राजन्निर्वपिष्ये लकान्वृषा सुयोधनादिभूपालान् सर्वान्नेष्येयमालयं सर्वशत्रुक्षयं कृत्वा त्वञ्च राजा भविष्यसि न मे क्षीरोदतनया प्रिया नापि धलायुधा न तथा देवकी देवी न प्रद्युम्नो न सात्यकिः यादृशा मे प्रिया भक्तास्तादृशो नास्ति कश्चन येन मे पीडिता भक्तास्तेनाहं पीडितः सदा द्वेष्यो मे नास्ति तत्तुल्यो यमस्तस्य फलप्रदः नावलोक्यो मया दुष्टो दण्डार्थमपि पाण्डव श्रीनारायण उवाच श्रीकृष्णस्तान् समाश्वास्य पाण्डवान् द्रौपदीं तथा कुशस्थलीं जिगमिषुः उवाच मधुसूदनः राजन्नद्य गमिष्यामि द्वारकां विरहाकुलां वसुदेवो महाभागो बलदेवो ममाग्रजः मन्माता देवकी देवी संवादयो परे औकाद्या यादवाश्च रुक्मिण्याद्याश्च याः स्त्रियः सर्वे ते निमिषैर्नेत्रैर्मदागमनकाङ्क्षिणः मामेव चिन्तयन्त्येवं मद्दर्शनसमुत्सुकाः श्रीनारायण उवाच इत्युक्तवन्तं देवेशं कथञ्चित् पाण्डुनन्दनाः हरिप्रयाणमालक्ष्य तमूचुर्गदगदाक्षरं जीवनं नो भवानेव यदा वारिजलोकसां पुनर्दर्शनमलतेन कालेनास्तु जनार्दन पाण्डवानां हरिर्नाथो नान्य कश्चित् जगत्रे इत्थं सर्वे वदन्त्यद्धा तस्मान्नः पाहि सर्वदा न विस्मार्या वयं सर्वे तदीया जगदीश्वर अस्मच्चेतो मिलिन्दानां जीवनं तत्पदाम्बुजं मुहुर्मुहुः प्रार्थयामो भवानेवावलम्बनम् असकृत पाण्डुपुत्रेषु वदत्स्वेवं यदूद्वः मन्दं मन्दं समारुह्य रथं प्रेम परिप्लुतः ययो दारवती मे तान् परावृत्यानुगच्छतः श्रीनारायण उवाच अथ श्रीद्वारकानाथे गते द्वारवतीं तदा राजाभिसानुजस्तप्यं तीर्थानि विचचारः पुरुषोत्तमे मनः कृत्वा ब्रह्मन् श्रीभगवत्प्रिये अनुजानीहि कृष्णाञ्च विश्वक्सेन वचः स्मरन् अहो श्रुतमतीवोग्रं माहात्म्यं पौरुषोत्तमम् कथं सुखानि लभ्यन्ते
नाभ्यर्च्य पुरुषोत्तमम् सदन्यो भारते वर्षे सपूज्यः श्रेष्ठ एव सः विविधैर्नियमैर्यस्तु पूजयेत पुरुषोत्तमम् एवं सर्वेषु तीर्थेषु भ्रमन्तः पाण्डुनन्दनाः पुरुषोत्तममासाद्य व्रतं चेरुर्विधानतः तदन्ते राज्यमतुलमवापुरभगवत् वापुरगतकण्टकम् पूर्णे चतुर्दशे वर्षे श्रीकृष्णकृपया मुने दृढधन्वान्नृपः स पूर्वम् सूर्यवंशसमुद्भवः पुरुषोत्तममासस्य सेवनान् महतीं श्रियम् पुत्रपौत्रसुखं चैत्य उक्ता भोगाननेकषः जगाम भुवनलोकमगम्यं योगिनामपि एतन्मासस्य माहात्म्यो मतुलं मुनिसत्तम नाहं वक्तुं समर्थोऽस्मि कल्पकोटिशतैरपि सुत उवाच पुरुषोत्तममासस्य कृष्णद्वैपायनादहं माहात्म्यं श्रुतवान् विप्रा वक्तुं तदपि न प्रभुः अस्य माहात्म्यमखिलं वेत्ति नारायणः स्वयं अथवा भगवान् साक्षात् वैकुण्ठनिलयो हरिः ब्रह्मादिदेवा नतपादपि च गोलोकनाथेन स्वकीकृतस्य माहात्म्यमेतत् पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्यः देवो न जानाति कुतो मनुष्यः ओम तत्सत् श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममास माहात्म्ये श्री नारायण नारद संवादे पुरुषोत्तम व्रतोपदेशो नाम 12वां श्री कृष्णार्पणमस्तु। जो 11वां अध्याय में हामीले कथा श्रवण गर्यौं। मेधावी ऋषि की पुत्री अत्यंत तपस्वी थी। उनको तपश्चर्याले भगवान शंकर प्रसन्न हुनुभयो, आएर वरदान दिनुभयो। वरदान प्राप्त गरेपछि पनि ती ऋषिपुत्री सुखी भइनन्, किनकि पुरुषोत्तमको निन्दा गरेकी थिइन् पुरुषोत्तम भगवान। त्यस कारणले भगवान शंकरले सम्झाउनु भयो, देवी हे पुत्री, तिमीले पुरुषोत्तम भगवानको निन्दा गरेकी छौ, त्यस कारण तिमीलाई अर्को जन्ममा 5वटा पति प्राप्त हुनेछन् भनेर भन्नुहुन्छ। अनेक प्रकार यस प्रकारले अब ती मेधावी ऋषि की पुत्री चिन्ताले शोकग्रस्त छिन्। त्यसै कथालाई अगाडि बढाउँदै नारद मुनि नारायण ऋषिलाई प्रश्न गर्नुहुन्छ, हे प्रभु, अत्यंत शोकाकुल ती ऋषिपुत्री के गरिन् त? अब भगवान शंकरले जब भगवान शंकरले आशीर्वाद दिनुभयो, तत्पश्चात आश्रममा के गर्छिन् भनेर प्रश्न गर्नुहुन्छ। नारायण ऋषि भन्नुहुन्छ कि हे नारद, तिमीले जो प्रश्न गर्यौ त्यही प्रश्न भगवान श्री कृष्णलाई पाण्डवहरूले गरेका थिए। सुन, त्यो म वृत्तान्त सुनाउँछु। श्री कृष्ण उवाच, भगवान भन्नुहुन्छ, एवं गते शिवे राधुन सा बाला विगत प्रभा निश्वासमपराभीता साश्रुनेत्रा किशोदरी। अब तो महाराज भगवान शंकर अंतर्धान हुनुभयो। त्यसपछि अत्यंत चिन्तित छे ती ऋषिपुत्री, रुँदै छिन्, अत्यंत कृषिकाया शरीर छ। उनले सोच्न थालिन् कि मैले धेरै ठूलो अपराध गरेकी रहेछु। यस प्रकारले जब उनी पीरले धेरै दिनसम्म शोकाकुल भइरहन्छन्, त्यसै बीचमा एकाएक एक दिन जसरी सहसातां समापन्नां फणिवास्तु निवेक्षणम् इति कालेन बलिनावशं नीतातस्मै। जसरी मुसोको पालमा पसेको सर्पले मुसोलाई कसरी समाप्त गरिदिन्छ, आफ्नो बसमा गर्छ, त्यसै गरी कालरूपी सर्पले त्यो मेधावी ऋषि की पुत्रीलाई पनि आर्षेयीलाई ग्रसित गर्यो, प्राण समाप्त भयो। तपस्वी थिइन्। के भयो त्यसपछि?
वर्षा ऋतुमा जसरी मेघले के गर्छ, आकाशमा जसरी बिजुलीको चमक मिलिक्क चम्किन्छ, त्यसै गरी नै ती तपस्विनी ऋषिपुत्री को पनि शरीर समाप्त भयो। तपश्चर्याको प्रभावले सबै उनका पापहरू दग्ध भए। त्यसै समयमा तदानीमेव धर्मिष्ठो यज्ञसेनो नराधिपः बृहत् सम्भार सम्पन्नम अकरोत् यज्ञमुत्तमम्। त्यसै समयमा अत्यंत धर्मात्मा यज्ञसेन नामका राजा ठुलो अत्यंत उत्तम यज्ञ गरिरहेका थिए। त्यसै यज्ञ कुण्डबाट सुनको जस्तो कान्ति भएकी एउटा कन्या उत्पन्न भई, त्यही कन्यापछि द्रुपद कन्याकी छोरी भनिएर द्रुपद राजाकी छोरी भएर लोकमा प्रसिद्ध भइन्। द्रौपदी सर्वलोकेषु ह्यार्चेयीया पुरा भवत्, सेयं स्वयंवरे राजन् मत्स्यवेदे कृते सती। भगवान भन्नुहुन्छ, हे युधिष्ठिर, त्यही यो द्रौपदी हो स्वयंवरमा जसलाई अर्जुनले जितेर लिएर आएका हुन्। लब्धार्जुनेन पाञ्चाली क्षुभिते राजमण्डले, तृणीकृत्य नृपान् सर्वान् भीष्मकर्णादिकान् बहून्। भगवान भन्नुहुन्छ, जब अर्जुनले पाञ्चाली प्राप्त गरे, त्यसपछि सबै राजाहरू, भूमण्डलका जति पनि राजाहरू थिए, सबै अब युद्ध गर्नुपर्छ भनेर आए। सबै भीष्म कर्ण इत्यादि ठुला ठुला राजाहरू थिए, सबलाई तृणीकृत्य नृपान् सर्वान्, सबैलाई तृण चाहिँ तिनकाको बराबर तिनीहरूलाई सबैलाई गरेर अर्जुनले पाञ्चालीलाई प्राप्त गरे, अर्थात् सबैलाई युद्धमा पनि परास्त गरेर पाञ्चालीलाई लिएर आए। सेयं गचक्रम प्राप्ता दुष्ट दुःशासनान्मुने, वचांसि कर्णशूलानि श्राविता वरवर्णिनी। उही यो द्रौपदीलाई जब दुष्ट दुःशासनले कपाल समातेर लिएर आयो सभागृहमा, त्यसपछि इनले मेरो धेरै पुकार गरिन्। दामोदर कृपा सिन्धो कृष्ण कृष्ण जगतपते, हे नाथ हे रमानाथ केशव क्लेशनाशनो। जब द्रौपदीले कसैको सहारा देखिनन्, त्यसपछि मलाई पुकार गर्न थालिन्। हे गोविन्द, हे दया सिन्धु, हे कृष्ण, हे जगतपते, हे नाथ, हे रमानाथ, हे केशव, हे क्लेशनाशन, हे क्लेशहरूलाई नष्ट गर्ने प्रभु, स्तुति गर्छिन्। भगवान त्यतिमा पनि प्रसन्न हुनु भएन। पुनः अगाडि स्तुति गर्छिन् द्रौपदी। न माता न तातो न च भ्रातृवर्गो, न सख्यो न ज्ञातिर्न वै भागिनेयः, न बन्धुर न चेष्टो न वै प्राणनाथो, ऋषिकेश सर्वं भवानेव मेस्ति, ऋषिकेश सर्वं भवानेव मेस्ति। द्रौपदी भन्छिन्, प्रभु, न मेरो माता नै छ, न बुबा नै छ, न भाइहरू नै छन्, दाजुभाइ छन्, न कोही मेरो सखी नै छ, न मेरो मित्र नै छ, न मेरो कोही बन्धु बान्धवहरू छन्, कोही पनि छैन। न बन्धुर न चेष्टा, मेरो कोही इष्ट देवता पनि छैन, मेरो कोही प्राणनाथ पनि छैन, प्राणको प्यारो पनि छैन। हे प्रभु, ऋषिकेश सर्वम भवान एव मेस्ति। हे प्रभु, हजुर नै मेरो सम्पूर्ण हुनुहुन्छ, सर्वस्व हजुर नै हुनुहुन्छ। भगवान पनि त्यही भन्नुहुन्छ। अनन्याश्चिन्तयन्तो मां यो मे भक्ता प्रयच्छति, अनन्याश्चिन्तयन्तो मां ये जनाः पर्युपासते, तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। जो जीव अनन्य भावले मेरो भजन गर्छ, चिन्तन गर्छ, जो मेरो शरणमा आउँछ, त्यसलाई म योग र क्षेम दुईटै प्रदान गर्छु। अर्थात् योग भनेको अप्राप्त वस्तु, अप्राप्तस्य प्रापणम योगः,
क्षेमम भनेको प्राप्तस्य रक्षणम क्षेम, योग र क्षेम दुवैमा प्रदान गर्छु। जो वस्तु प्राप्त छैन त्यो दिन्छु, दिएपछि त्यसको पनि रक्षा गर्छु। रक्षा गरेन भने जस्तो कुनै वस्तु प्राप्त गर्यो त्यसपछि एकछिनपछि कुनै हरण गरेर लयो भने, चोरेर लयो भने छैन, रक्षा पनि गर्छु। योगक्षेमम वहाम्यम, योग र क्षेम अर्थात् अप्राप्त वस्तुलाई प्राप्त गर्छु अथवा त्यसलाई दिन्छु, प्राप्त गराइदिन्छु। प्राप्त वस्तुको रक्षा पनि गर्छु म, यस्तो भगवान भन्नुहुन्छ। यस प्रकारले जब द्रौपदी बार बार पुकार गर्छिन्, गोविन्द गोपिका नाथ दीनबन्धो दयानिधे दुःशासन पराभूताम किम न जानासि माम प्रभु। हे प्रभु, के हजुरले मलाई देखिरहनु भएको छैन? म यस्तो दुःखमा छु, कष्टमा छु कि हजुरले जान्नु हुँदैन र? त हजुरलाई थाहा छैन र? हे गोविन्द, हे गोपिका नाथ, हे दीनबन्धु, हे कृपा सिन्धु, हे दयानिधे, हे दयाका खानी, भगवान भन्नुहुन्छ। जब यस प्रकारले द्रौपदी पुकार गर्छिन्, तर मैले वास्ता गरिन, मदीयम स्मरणम प्राप्ता विस्मृतापि मया पुरा, दुःशासन पराभूता यदा द्रुपद नन्दिनी। भगवान भन्नुहुन्छ, जब मैले त्यसको स्तुतिबाट मैले केही पनि प्रतिक्रिया दिन द्रौपदीलाई, जब दुष्ट दुःशासनले वस्त्र हरण गर्न थाल्यो द्रौपदीको, त्यसपछि म शीघ्रम गरुडमारुह्य तत्रागत्य स्थितेन वै पूरितानि मया राजन् अस्यैवासांसनेकशः। मैले अनेक प्रकारका वस्त्रहरू प्रदान गरेँ र द्रौपदीको रक्षा गरेँ मैले। भगवान भन्नुहुन्छ कि सदा मयि स्नेहा मत प्राणा मत परायणा ममादि वल्लभा साध्वी सखी मे प्राण सन्निभा तथाप्युपेक्षितेयं सा पुरुषोत्तम हेलनात् हरिवल्लभ मासस्या भवन्तु पातनं मया। युधिष्ठिरले प्रश्न गर्नुहुन्छ कि प्रभु, यस्तो स्तुति गर्दा हजुर किन पहिला नआउनु भएको? भगवान भन्नुहुन्छ, यद्यपि कृतस्नेहा म अत्यन्त प्रेम गर्छु, मत प्राणा मत परायणा, यो ममा दत्त चित्त हुन्छ द्रौपदी, मेरो लागि अत्यन्त प्रिय हो, साधु पनि छे, साध्वी छे, मेरो प्रिय सखी पनि हो। परन्तु यसले पुरुषोत्तम भगवानको अवहेलना गरेको हुनाले, जो कि भगवान हरिको अत्यन्त प्रिय मास पुरुषोत्तम मास, त्यसको अवहेलना गरेको हुनाले त्यसको पतन त निश्चित नै थियो। त्यस्ता व्यक्तिहरूलाई अवश्य नै पतन हुनुपर्छ। निश्चितम मुनिदेवानां सेव्योऽयं पुरुषोत्तमः किं पुनर्मानुषाणां तु सर्वार्थ फलदायकः। सम्पूर्ण मनोरथ प्रदान गर्ने यस्तो पुरुषोत्तम मास सेव्यहयं, मुनि देवानाम, मुनिहरूको लागि र देवताहरूको लागि पनि यो त सेव्य छ भने मनुष्य किम पुनर् मानुषाणां तु सर्वार्थ फलदायकः। सामान्य मनुष्यहरूलाई त यो निश्चित रूपेण के गर्छ, यसले अत्यन्त फलदायी हुन्छ यो। तस्मात् आराधय स्वैनम आगामी पुरुषोत्तमम। भगवान भन्नुहुन्छ, त्यसकारण हे युधिष्ठिर, अब तिमी के गर भने अब आउँदै गरेको यो जो पुरुषोत्तम मास छ, पुरुषोत्तम मासमा व्रत बस, स्नान इत्यादि गर, आराधना गर भन्नुहुन्छ भगवानले। त्यसपछि 14 वर्ष जब पूरा हुन्छ, त्यसपछि तिम्रो कल्याण हुनेछ। भगवान भन्नुहुन्छ, हे युधिष्ठिर, जसले द्रौपदीको केस निष्ठुरता पूर्वक समातेर घिसारेर ल्याएको बेलामा जसले दृष्टिपात गरेका छन्, जसले हेरेका छन्, जसले हाँसी उडाएका छन्, तीन सबैका नारीहरूको केस म के गर्छु भने रिसले सबैको केस म समाप्त गरिदिनेछु। तन्नारीणाम अहम राजन निर्वपिष्ये लकानुषा। सबैका राम्रा राम्रा केसहरू म खुइलाइदिनेछु, भगवान भन्नुहुन्छ। त्यसपछि हे राजन, दुर्योधन आदि जो राजाहरू छन् ती सबैलाई म
सर्वान्यस्य यमालयम सुयोधनादि भूपालान। भगवान भन्नुहुन्छ दुर्योधन इत्यादि जो बलिष्ठ राजाहरू छन् ती सबैलाई म यमलोक पुर्याउँछु भन्नुहुन्छ। यद्यपि भगवानले महाभारत युद्धमा शस्त्र ग्रहण गर्नु भएको थिएन, शस्त्र उठाउनु भएको थिएन, परन्तु भगवान भन्नुहुन्छ सर्वान्यस्य यमालयम, सबैलाई म यमलोक पुर्याउँछु। भगवान गीतामा स्वयं भन्नुहुन्छ जब अर्जुन थरथराई काँप्छन् कि प्रभु म युद्ध गर्दिन, सब मेरा आफ्ना सम्बन्धी छन्, म कोसित युद्ध गरौँ, यिनलाई मारेर सुखिन श्याम माधव, कसरी म सुखपूर्वक बाँच्न सक्छु, कसरी सुखी हुन सक्छु भनेर जब अर्जुन युद्ध भूमिबाट भाग्ने चेष्टा गर्छन्, भगवान हुनुहुन्छ हे अर्जुन तिमी किन आत्तिएको, निमित्त मात्रम भवसभ्य साथिन, तिमी त केवल निमित्त मात्र हौ, मार्ने त म हौ। भगवान स्वयं यहाँ भन्नुहुन्छ सर्वान्यस्य यमालयम, सबैलाई म यमलोक पुर्याउँछु। राजन त्यसपछि हजुर पनि सबै शत्रुहरूको जब विनाश हुन्छ हजुर राजा हुनुहुन्छ। भगवान भन्नुहुन्छ कि मलाई लक्ष्मी पनि त्यति प्रिय छैन, मलाई बलराम पनि त्यति प्रिय छैनन्, मलाई आफ्नो माता देवकी पनि प्रिय छैनन्, मलाई आफ्नो पुत्र देवकी पनि त्यति प्रिय छैनन्, परन्तु या दिशा मे प्रिया भक्तास्तादिशो नास्ति कश्चन, येन मे पीडिता भक्तास्तेनाहं पीडितः सदा। भगवान भन्नुहुन्छ मलाई आफ्नो जति भक्तहरूको माया लाग्छ त्यति मलाई अरू कसैको कोही पनि मलाई प्रिय हुँदैन, प्रिय छैन मेरो लागि। येन मे पीडिता भक्ता, जसले मेरो भक्तहरूलाई पीडा दिन्छ, कष्ट पुर्याउँछ भने तेनाहं पीडितः सदा, त्यस व्यक्तिलाई म निरन्तर पीडा प्रदान गर्छु। भगवान हुन्छ अनेक प्रकारका कष्टहरू म त्यसलाई दिन्छु। अर्को कुरो के भन्नुहुन्छ भगवान कि जति पनि मेरा भक्तहरूका जो शत्रुहरू छन् तिनलाई म मार्दिन, म त्यसलाई तिनीहरूलाई दण्ड दिन्न, किनभने नावलोक्यो मया दुष्टो दण्डार्थमपि पाण्डव, म तिनीहरूलाई हेर्दा पनि हेर्दिन। जसले मेरो भक्तको अपराध गर्छ भने त्यस्ता व्यक्तिहरूलाई म हेर्दा पनि हेर्दिन। नावलोक्यः मया दुष्टः दण्डार्थम अपि पाण्डव, हे पाण्डव दण्डको लागि पनि म तिनीहरूलाई हेर्दिन, परन्तु यमस्तस्य फलप्रदः, त्यसको दण्ड यमराज दिनेछन्। श्री नारायण उवाच, नारायण भन्नुहुन्छ नारायण मुनि हे नारद, यस प्रकार जब पाण्डवहरूलाई भगवानले आश्वासन दिनुभयो, द्रौपदीलाई आश्वासन दिनुभयो, त्यसपछि अब द्वारका जाने इच्छा प्रकट गर्नुहुन्छ। भगवान भन्नुहुन्छ हे राजन, अब म द्वारका जान चाहन्छु, त्यहाँ मेरा वासुदेव पिता हुनुहुन्छ, बलदेव जो मेरो दाजु हुनुहुन्छ, मनमाता देवकी देवी गतसाम्बादयो परे देवी माता पनि हुनुहुन्छ, अनेक प्रकारका मेरा भक्तहरू छन्, अनेक प्रकारका मेरा यादवहरू पनि छन्, रुक्मिण्याद्या शता स्त्रियः, रुक्मिणी आदि मेरी पत्नीहरू पनि छन्। सर्वे ते निमिषैर्नेत्रैर् मदागमनकाङ्क्षिणः मामेव चिन्तयन्त्येवं मद्दर्शनसंसुकाः, सबै अब मलाई हेरिरहेका छन्, बाटो हेरिरहेका छन्, कहिले प्रभु आउनुहुन्छ भनेर। त्यस कारणले म अब द्वारका जान्छु भनेर राजा युधिष्ठिरलाई भगवान भन्नुहुन्छ। यस्तो सुनेर युधिष्ठिर भन्नुहुन्छ कि प्रभु जीवनं मे भवानेव यथा वारि जलौकसां पुनर्दर्शनमल्पेन काले नास्तु जनार्दन, जसरी जलमा रहने जन्तुहरूको जीव पानी हुन्छ त्यसै गरी प्रभु हामीहरूको जीवन तपाईँ नै हुनुहुन्छ, हजुर नै हुनुहुन्छ। हे जनार्दन, हे श्री कृष्ण, छिटै नै हजुर आएर हामीहरूलाई दर्शन दिनुहोला भन्नुहुन्छ। जसरी पाण्डवहरू, जसरी लोकमा प्रसिद्ध छ प्रभु पाण्डवानां हरिर्नाथो नान्यः कश्चित् जगत्त्रये, इत्थं सर्वे वदन्तद्धा तस्मान्नः पाहि सर्वदा। हे प्रभु लोकमा प्रसिद्ध छ कि पाण्डवहरूको नाथ भगवान श्री हरि हुनुहुन्छ, भगवान श्री कृष्ण हुनुहुन्छ भनेर। हे प्रभु त्यस कारण हजुरले हामीहरूको रक्षा गर्नुहोस्। यस
प्रकारले युधिष्ठिर आदि पाण्डवहरू बार बार प्रार्थना गर्छन्। भगवान श्री कृष्ण मन्दम मन्दम समारुह्य रथम प्रेम परिप्लुतः मुसुक हाँस्नुभयो र रथमा सवार हुनुभयो। पाण्डवहरूलाई विदा गर्नुभयो, तिमीहरू जाऊ भनेर। ययौ द्वारवती मेतान परावृत्यान गच्छतः, पछाडि पछाडि पाण्डवहरू आइरहेका थिए, पाण्डवहरूलाई फर्काइदिनु भयो, जाऊ तिमीहरू अब आश्रममा गएर निवास गर भन्नुहुन्छ। श्री नारायण मुनि नारद ऋषिलाई कथा सुनाउनुहुन्छ। अथ श्री द्वारकानाथे कते द्वारवतीं तदा राजा विषानुजस्तप्यन् तीर्थानि विचचारः। भगवान श्री कृष्ण जब द्वारका जानुभयो त्यसपछि आफ्नो भाइ र आफ्नो पत्नीलाई लिएर पुरुषोत्तम मासको व्रत गर्नुहुन्छ। अनुजानी कृष्णाञ्च विश्वक्सेन वचः स्मरन्, भगवान श्री कृष्णको वचन स्मरण गर्दै भन्नुहुन्छ। अहो श्रुतमतीवोग्रं माहात्म्यं पौरुषोत्तमं कथं सुखानि लभ्यन्ते नाभ्यरच पुरुषोत्तमं भन्नुहुन्छ कि हामीहरूले अत्यन्त पुण्य पुरुषोत्तम अति उत्तम पुरुषोत्तम मासको हामीहरूले व्रत सुन्यौं, व्रतको बारेमा सुन्यौं, त्यसको महात्म्य सुन्यौं। भगवान श्री पुरुषोत्तमलाई पूजा नगरिकन कसरी हामी सुखी हुन सकिन्छ? यो भारतवर्षमा केही व्यक्ति धन्य हो, त्यही पूज्य छ, त्यही श्रेष्ठ छ। सधन्यो भारते वर्षे सपूज्य श्रेष्ठ एव सः विविधैर्नियमैर्यस्तु पूजयेत पुरुषोत्तमम्। जसले श्री पुरुषोत्तम प्राण पुरुषोत्तमको पूजा गर्छ त्यो भारतवर्षमा निश्चित नै त्यो व्यक्ति पूज्य छ, श्रेष्ठ छ। यस प्रकारले आफ्नो भाइहरूलाई सम्झाउँदै एवं सर्वेषु तीर्थेषु भ्रमन्तः पाण्डुनन्दनाः पुरुषोत्तममासाद्य व्रतं चेरुर्विधानतः। राजा युधिष्ठिर आफ्नो भाइहरूलाई सम्झाउनुहुन्छ। त्यसपछि अनेक तीर्थहरूमा भ्रमण गर्दै गर्दै जब पुरुषोत्तम महिना आयो, पुरुषोत्तम मास आयो, दिव्य पुरुषोत्तम मासमा व्रत बस्नुभयो, दान इत्यादि गर्नुभयो, स्नान इत्यादि गर्नुभयो आफ्नो भाइहरू र पत्नी सहित। तदन्ते राज्यमतुलम् अवापुर गतकण्टकं पूर्णे चतुर्दशे वर्षे श्री कृष्ण कृपया मुनि। हे नारद मुनि, 14 वर्ष जब पूरा भयो, तदनन्तर महाभारत युद्ध भयो। त्यसपछि राजा युधिष्ठिर राजा घोषित हुनुभयो, राजा हुनुभयो। नारायण मुनि नारद ऋषिलाई भन्नुहुन्छ, हे नारद, जसरी सूर्यवंशमा उत्पन्न दृढधन्वा नाम गरेका राजा पुरुषोत्तम भगवान पुरुषोत्तमको सेवा गरेको हुनाले, अधिक मासको व्रत नियम इत्यादि गरेको हुनाले अचल सम्पत्ति प्राप्त गरे र पुत्र पौत्रादिले सुखी भए। यस लोकमा अनेक प्रकारका सुख भोगेर अन्तमा गएर भगवानको गोलोक धाम प्राप्त गरेका थिए। त्यसै गरी पाण्डवादि सबै पाण्डवहरूलाई पनि सबै सुख राज्य इत्यादि प्राप्त भयो। नारायण मुनि भन्नुहुन्छ, हे मुनि सत्तम, हे मुनिहरूमा श्रेष्ठ नारद, यस पुरुषोत्तम महिनाको कुनै पनि व्रत नियमहरूका साथमा तुलना गर्न सकिँदैन। न म यसको महात्म्यको बारेमा न धेरै म वर्णनै गर्न सक्छु। नाहं वक्तुं समर्थोऽस्मि कल्पकोटिशतैरपि। करोडौं कल्पसम्ममा पनि म यसको वर्णन गर्न सक्दिनँ, यस्तो महात्म्य छ भनेर नारायण मुनि नारद ऋषिलाई कथा श्रवण गराउँदै हुनुहुन्छ। उता नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजी महाराज भन्नुहुन्छ कि हे ऋषि श्रेष्ठ हो, यस्तो पुरुषोत्तम मासको महात्म्यको बारेमा मैले भगवान श्री वेदव्यास कृष्ण द्वैपायनको मुखारविन्दबाट सुनेको हुँ, परन्तु म पूर्णतः त्यसको वर्णन गर्न सक्दिनँ, समर्थ म छैन। म महात्म्यं श्रुतवान् पित्रा वक्तुं तदपि न प्रभु। यद्यपि मैले व्यासदेव भगवानको मुखारविन्दबाट
संपूर्ण कथा मैले श्रवण गरेँ, परन्तु पुरुषोत्तम मासको बारेमा म पूर्णतः व्याख्यान गर्न सक्दिनँ, मलाई पनि पुरा थाहा छैन। अस्य महात्म्यमखिलं वेत्ति नारायण स्वयं अथवा भगवान साक्षात् वैकुण्ठ निलयो हरि। यसको महिमाको बारेमा साक्षात् नारायण मात्र जान्नुहुन्छ, अरू कसैलाई थाहा छैन। अथवा नारायण ऋषिलाई थाहा छ, अथवा भगवान वैकुण्ठाधिपति भगवान श्रीकृष्णलाई मात्र यसको महात्म्यको बारेमा पूर्णतः ज्ञान छ। यस्तो भगवान श्रीकृष्णले अपनाइएको पुरुषोत्तम मास महिनाको यो महात्म्य तत् पुरुषोत्तमस्य देवो न जानाति कुतो मनुष्य। ठुला ठुला देवताहरूलाई पनि यस पुरुषोत्तम मास महिनाको बारेमा थाहा छैन। जब देवताहरूलाई नै थाहा छैन भने कुतो मनुष्य, सामान्यतः मनुष्यलाई कसरी थाहा होला भनेर सुजी महाराज भन्नुहुन्छ। भन्दै आजको यो द्वादश अध्यायलाई भगवानको श्री पुरुषोत्तम भगवानको चरणारविन्दमा अर्पण गर्दै विराम गर्छु। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।